नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सत्तारूढ नेकपामा संकट झनै गहिरिँदो छ। आइतबार बसेको स्थायी कमिटीको बैठकमा प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली नै अनुपस्थित भएपछि गहिरिएको संकटको मापन गर्न साह्रो परेन। अब कमरेडहरूले खेलको नियम नै परिवर्तन गरेछन् भन्दै असन्तुष्टिले भरिएका पत्र ओलीले बैठकमा पठाएपछि ओली उत्तरपक्षीय झनै चिरिएका छन्। यता चिरिएकाहरूले बैठकमा अनुपस्थित हुनुको कारण सहित ओलीलाई लिखित जवाफ पेश गर्न भनेपछि अब नेकपाको विवादले कुन मोड लिने हो भन्ने प्रश्न नेकपाको राजनीतिक वृत्तमा चर्चामा छ। बालुवाटारमा बसेको बैठक नै छल्न खोज्ने प्रधानमन्त्री ओलीलाई धुम्बाराई असुरक्षित नै रह्यो। यो असुरक्षामा शान्ति सुरक्षामा जोडिएको भन्दा पनि पार्टीभित्र ओली विरुद्ध बढ्दो ध्रुवीकरण नै हो भन्ने बुझ्न पनि कठिन रहेन। सँगै बस्न नसक्ने अवस्था आएपछि अब नेकपा जोडिएर अघि बढ्ला भनेर विश्वास गर्ने आधार धुमिल बन्दै गएको भने पक्का छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। दुवै अध्यक्षको प्रतिवेदन अध्ययन गर्न नेकपा स्थायी समितिलाई 1 साता समय। कमिटीले एजेन्डा बनाएको दाहालको प्रस्तावमा ओलीको असहमति, लिखित असन्तुष्टि पेश। नेपालको नयाँ परराष्ट्र नीति सार्वजनिक। छिमेकीसँग स्वतन्त्र र सन्तुलित सम्बन्ध बनाइने, 2 वर्षमा कूटनीतिक क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल गरेको दावी। संयुक्त राष्ट्रसङ्घले गाँजालाई खतरनाक लागु औषधबाट हटाएपछि नेपालमा गाँजाले वैधानिकता पाउनुपर्ने माग चर्कियो। नेपालको अर्थतन्त्रमा नै टेवा पुग्ने दावी। शेयर बजारमा नकारात्मक सर्किट ब्रेक हुँदा कारोबार नै बन्द। नेप्से 123 अङ्कले घट्यो। र 1 खेल अगावै भारतले जित्यो अस्ट्रेलिया विरुद्धको T20 सिरिज। दोस्रो खेलमा 6 विकेटले विजयी। हामी निरन्तर न्यूजमा छौं। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक मङ्सिर 28 गतेसम्मका लागि स्थगित भएको छ। आइतबार पार्टी कार्यालय धुम्बाराईमा अध्यक्ष केपी शर्मा ओलीको अनुपस्थितिमा बसेको बैठकमा अध्यक्ष ओली र पुष्पकमल दाहालका प्रस्ताव पेश गर्दै प्रस्ताव अध्ययनका लागि भन्दै बैठक 28 गतेसम्मलाई स्थगित भएको हो। साथै केन्द्रीय समितिको बैठक भने 5 पुसमा बस्ने निर्णय भएको छ। स्थायी कमिटीका सदस्य कमरेडहरूले बैठकमा वितरण गरिएका 2 अध्यक्षका प्रस्तावहरू र सम्बन्धित पत्रहरूको अध्ययन समेत गर्नका लागि 7 दिनको समय दिइएको छ। जसअनुसार स्थायी कमिटीको अर्को बैठक 28 गते मङ्सिर 28 गते 1 बजेसम्मको लागि स्थगित गरिएको छ। आइतबारको बैठकको सुरुवातमा अध्यक्ष ओलीले पठाएको लिखित पत्र पढेर सुनाइएको थियो। अध्यक्ष दाहालको प्रस्तावमाथि बैठकमा छलफल गर्न नसकिने र छलफल हुने बैठकमा आफू आउन नसक्ने ओलीको पत्रमा लेख्नु भएको थियो। अर्का अध्यक्ष कमरेड केपी शर्मा ओली उपस्थित हुनु भएन र उहाँले आफ्नो अनुपस्थितिको कारण देखाउँदै बैठकलाई सम्बोधन गरेर एउटा पत्र पठाउनु भएको छ। यस्तै अध्यक्ष दाहालको प्रस्ताव पार्टी कमिटीमा छलफलका लागि
योग्य नभएको भन्दै त्यसको फिर्ताको अडान समेत राख्नु भएको थियो। उता नेता भीम रावलले भने अध्यक्ष ओलीको पत्र आउनुलाई नै उहाँको बैठकमा उपस्थिति रहेको बुझ्न सकिने तर्क गर्नुभएको थियो। शरीर उपस्थित नभए पनि उहाँले आफ्नो विचार लेखेर पठाउनु भएको हुनाले उहाँ बैठकमा उपस्थित भएछ र राजनीतिक रूपमा त्यसको अर्थ त्यो लाग्छ। पहिलो कुरा, अध्यक्ष दाहालले 28 कार्तिकमा पार्टी सचिवालयमा 19 पृष्ठको प्रस्ताव पेश गर्नुभएको थियो, तर अध्यक्ष ओलीले लालछना पत्र भन्दै 13 मङ्सिरको सचिवालय बैठकमा दाहालको प्रस्तावको जवाफका रूपमा 37 पृष्ठको प्रस्ताव पेश गर्नुभएको थियो। ओलीको अडान विपरीत नेकपा सचिवालयको शनिबार बसेको बैठकले दुवै अध्यक्षको प्रस्तावमाथि स्थायी कमिटीमा छलफल गर्ने निर्णय गरेको थियो। सचिवालय बैठकमा ओलीले आफ्नो असहमति जनाउनु भएको थियो भने बैठकमा उपस्थित नहुने बताउनु भएको थियो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा विवाद औपचारिक रूपमै स्थायी कमिटीसम्म पुगेको छ। विधि र प्रक्रिया मिचेर केही नेताहरू अगाडि बढ्न खोजेको प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले आरोप लगाउनु भएको छ। पार्टी मुख्यालयमा आइतबार बसेको स्थायी कमिटी बैठकमा अध्यक्ष ओली सहभागी बनेनन्। सहभागी नहुनुको कारण सहितको पत्र पठाए। अर्का अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव नेपाल सहितका नेताहरूले भने दुई अध्यक्षका छुट्टा छुट्टै प्रस्तावलाई पार्टी कमिटीहरूमा छलफल गर्नै पर्ने अडान राखेका छन्। अध्यक्षका दुवै प्रतिवेदन मात्र होइन, ओलीले पठाएको पछिल्लो पत्रमा पनि छलफल हुने भएको छ। एक रिपोर्ट। नेकपामा कुरा मिल्ने छाँटकाँट देखिएको छैन। विवाद बढ्दै जाँदा अध्यक्ष केपी शर्मा ओली जारी स्थायी कमिटीमा गएनन्। आफू उपस्थित नहुनुको कारण सहितको पत्र बैठकमा पठाए। ओलीले पत्रमा भनेका छन्, एकताको महाधिवेशनसम्म सहमति कायम हुनुपर्नेमा खेलको उत्तरार्धमा केही नेताहरूले खेलको नियमै परिवर्तन गर्न लागेका छन्। यो नैतिकता र राजनीतिक दृष्टिले गलत मात्र नभई विभाजनकारी समेत छ। महाधिवेशनसम्मका लागि अन्तरिम हैसियतमा बनेका र महाधिवेशन सम्पन्न गर्नुपर्ने मुख्य दायित्व बोकेका कमिटीहरू त्यसै अनुरूप सहमतिका आधारमा चल्नुपर्छ। ओलीको यो भनाइले पार्टी एकता थप सङ्कटमा परेको प्रश्न पार्छ। उनले आफूलाई लगाएको आरोपहरू गैरजिम्मेवार रूपमा आएको भनेका छन्। गत भदौ 26 गतेको स्थायी कमिटीले निकालेको निकासलाई उनले पुनः जोड दिएका छन्। अध्यक्ष ओलीले अबको पार्टी सङ्कट समाधान गर्ने जिम्मेवारी स्थायी कमिटीमा रहेको उल्लेख गरेका छन्। ओलीले स्थायी कमिटी बैठक सार्नुपर्ने बताएका थिए। उनी निकट सदस्यले एक कार्यदल बनाएर साझा प्रतिवेदन बनाउनु पर्ने समेत बताएका थिए। अर्का अध्यक्ष दाहालले आफ्नो प्रस्तावमाथिको अडानलाई कायम राखेपछि ओली असन्तुष्ट भएका हुन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार रहेका नेकपा केन्द्रीय सदस्य सूर्य थापाले प्रथम अध्यक्ष नै नगएको बैठकको निर्णय मान्न अध्यक्ष ओली बाध्य नहुने बताएका छन्। तर दाहाल नेपाल समूहले भने पार्टी कमिटीका निर्णय मान्नै पर्ने बताउँदै आएको छ। स्थायी कमिटीको निर्णयसँगै केन्द्रीय कमिटीमा समेत अध्यक्ष द्वयका प्रतिवेदन लैजाने नेपाल दाहाल समूहको तयारी छ। अब अध्यक्ष ओलीले पार्टी कमिटीका निर्णयहरू नमान्ने अवस्था आउँदा नेकपा सग्लो रहला भन्न सकिने अवस्था नरहेको नेकपा नेताहरू नै बताउन थालेका छन्। सरकारले एकीकृत परराष्ट्र नीति सार्वजनिक गरेको छ। आइतबार परराष्ट्र मन्त्रालयमा पत्रकार सम्मेलन आयोजना गरी परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपालको परराष्ट्र नीति 2077 सार्वजनिक गर्नुभएको हो। कार्यक्रममा परराष्ट्र मन्त्री गेवालीले कोही शत्रुता नभएसँगै मित्रता हुने गरी परराष्ट्र नीति अवलम्बन गरिएको बताउनु भएको छ। संसारमा राजनीतिक शक्ति र व्यवस्थाका हिसाबले भिन्दा भिन्दै प्रणालीहरू रहेको भए पनि नेपालको परराष्ट्र नीति तर्जुमा गर्न निश्चित विचारधारा र राजनीतिक प्रणालीलाई आधार बनाएको स्पष्ट पार्नु भएको छ। कुनै पनि देशसँग नजिकको वा टाढाको भनेर कूटनीतिक व्यवहारमा फरक पार्न नखोजिएको पनि मन्त्री गेवालीले बताउनु भएको छ। सरकारले स्वतन्त्र र सन्तुलित परराष्ट्र नीतिको सञ्चालनबाट सार्वभौमिकता, सम्मानमा पारस्परिक लाभ र सम्मानमा आधारित बाह्य सम्बन्ध सुदृढ गर्दै समग्र राष्ट्रिय हितको सम्वर्धन र प्रबन्धन गर्ने लक्ष्य परराष्ट्र नीतिले लिएको छ। छिमेकी लगायत सबै मुलुकसँग सार्वभौमिक समानता, पारस्परिक लाभ र सम्मानको आधारमा द्विपक्षीय छलफल विस्तार र सुदृढ गरिने पनि परराष्ट्र नीतिमा उल्लेख गरिएको छ। यस्तै अन्तर्राष्ट्रिय तथा क्षेत्रीय मञ्चमा नेपालको पहिचान र प्रतिनिधित्व अभिवृद्धि गरी राष्ट्रिय हितको प्रबन्धन गर्ने विषयलाई समेत समावेश गरिएको छ। विदेशमा पेशा, व्यवसाय र रोजगारीमा संलग्न नेपाली समुदाय र कानुनी व्यक्तिको हितको संरक्षण गर्ने विषय पनि परराष्ट्र नीतिमा समावेश गरिएको मन्त्री गेवालीले दाबी गर्नुभएको छ।
परराष्ट्र मन्त्रालयले हरेक वर्ष आफ्नो वर्षभरिको कूटनीतिक उपलब्धिलाई प्रतिवेदन बनाएर सार्वजनिक गर्ने गरेको छ। आइतबार सार्वजनिक गरिएको सोही प्रतिवेदनमा नेपालको नयाँ नक्सा जारीलाई सबैभन्दा ठूलो उपलब्धिको रूपमा समावेश गरिएको छ। साथै चिनिया राष्ट्रपतिको भ्रमणदेखि विभिन्न मुलुकसँग स्थापित सम्बन्धले नेपाललाई अन्तर्राष्ट्रिय परिवेशमा देखाउने र चिनिने बनाएको दावी गरिएको छ। एक रिपोर्ट। आइतबार परराष्ट्र मन्त्रालयमा आयोजित विशेष कार्यक्रममा मन्त्री प्रदीप गेवालीले कूटनीतिक उपलब्धि समेटिएको प्रतिवेदन 2019-20 सार्वजनिक गर्नुभएको छ। नेपालको परराष्ट्र नीतिको एकीकृत दस्तावेजको खाँचो लामो समयदेखि खड्किरहेको समयमा त्यसको अभाव पूर्ति गर्नका लागि नयाँ प्रतिवेदन तयार बनाइएको हो र यसमा नयाँ नीति पनि समावेश गरिएको छ। नेपालले पहिलोपटक यस्तो दस्तावेज तयार पारेको मन्त्रालयले दावी गरेको छ। 2019देखि 20सम्म कूटनीतिक क्षेत्रमा सरकारले हासिल गरेको उपलब्धिहरू, नयाँ राजनीतिक नक्सा जारी, नेपालको परराष्ट्र नीतिको एकीकृत दस्तावेज तयार, नेपाल भारत सीमाको डिमार्केसन सम्बन्धी कार्य अगाडि बढाउने पहल, सीमापार पेट्रोलियम पाइपलाइनको निर्माण र एकीकृत भन्सार जाँच चौकीको निर्माण, चिनिया राष्ट्रपतिको नेपाल भ्रमण र त्यसक्रममा भएका महत्त्वपूर्ण सम्झौता र समझदारी पत्र, विकास साझेदार मुलुक र अन्य संस्थासँग अझ गहकिलो इङ्गेजमेन्ट, फ्रान्स, नर्वे र फिलिपिन्ससँग द्विपक्षीय परामर्श संयन्त्रको निर्माण र अन्य 8 मुलुकसँग परामर्श संयन्त्रको बैठक, सेन्ट लुसिया र घानासँग कूटनीतिक सम्बन्ध स्थापना, कूटनीतिक सम्बन्ध भएका मुलुकको जम्मा संख्या 168, अस्ट्रेलिया, इन्डोनेसिया, लाओस, म्यानमार, पाकिस्तान, फिलिपिन्स र साइबेरियासँग कूटनीतिक सम्बन्ध स्थापना भएको 60 वर्षगाँठमा विभिन्न कार्यक्रम, राष्ट्रसङ्घ असंलग्न आन्दोलन G77 र विश्व व्यापार सङ्गठनमा सक्रिय सहभागिता, सार्क, बिमस्टेक, SCAO र ACT-मा सक्रिय सहभागिता, राष्ट्रसङ्घको शान्ति स्थापना कार्यमा निरन्तर सहभागिता, राष्ट्रसङ्घ मानवाधिकार परिषद सदस्यको रूपमा विश्वव्यापी मानवाधिकारको प्रवर्धनमा भूमिका, कोभिड-19 पछि विभिन्न देशमा रहेका अप्रवासी कामदारहरूलाई प्रभावकारी कन्सुलर सेवा, नेपाली कामदारको घर फिर्तीको कार्यमा सहजीकरण, एसियामा अप्रवासी कामदार पठाउने मुलुकहरूको चासो रक्षाका लागि कोलम्बो प्रोसेसको नेतृत्व र सक्रियता, आईएलओको गभर्निङ बडीको डेपुटी सदस्यको रूपमा अप्रवासी कामदारको रक्षाका लागि महत्त्वपूर्ण भूमिका, विश्व व्यापार सङ्गठनको एकीकृत फ्रेमवर्कको बोर्ड सदस्यमा नियुक्त, नेपालको न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घ UNGA को सेकेन्ड कमिटीको अध्यक्षको रूपमा नियुक्त, नार्कोटिक ड्रग्स आयोगको सदस्यको रूपमा सन् 2020-23 को कार्यकालका लागि नियुक्त, सगरमाथा संवाद आयोजना गर्न आधारभूमि तयार गर्ने काम सम्पन्न, ब्रेन ग्रेन सेन्टरलाई सबलीकरण गर्ने, सुविधा सम्पन्न पासपोर्ट वितरणको कार्य सम्पन्न। सार्वजनिक प्रतिवेदनमा मन्त्रालयले बहुपक्षीय कूटनीतिमा संयुक्त राष्ट्रसङ्घको केन्द्रीय भूमिकामा जोड दिँदै विश्व शान्ति, मानवाधिकार र दिगो विकासको प्रवर्धनमा योगदान पुर्याउने नीति अङ्गीकार गर्ने भएको छ। त्यस्तै नेपालले सफ्ट पावर कूटनीतिलाई अङ्गीकार गर्दै सार्वजनिक कूटनीतिको माध्यमबाट मुलुकको छवि र विशिष्ट पहिचानलाई सफ्ट पावरको रूपमा प्रवर्धन गरी अन्तर्राष्ट्रिय जगतको समर्थन, सहयोग र सद्भाव आर्जन गर्ने जनाएको छ। प्रतिवेदन सार्वजनिक गर्दै सरकारले कोरोना महामारीका बीचमा देशलाई आर्थिक सहयोग जुट्नेमा भने चुनौती रहेको जनाएको छ। त्यति मात्र नभई अन्तर्राष्ट्रिय सीमा सुरक्षा, अन्तर्राष्ट्रिय सहयोग राष्ट्र हितमा छ कि छैन भन्ने दृष्टिकोण र आर्थिक कूटनीतिलाई पनि प्रमुख चुनौती मानिएको छ। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1594 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 17 जनाको ज्यान गएसँगै संख्या 1594 पुगेको हो। स्वास्थ्य मन्त्रालयको विवरण अनुसार हालसम्म सबैभन्दा धेरै 813 जनाको मृत्यु बागमती प्रदेशमा भएको छ भने सबैभन्दा कम कर्णाली प्रदेशमा 23 जनाको भएको छ। यी बाहेक प्रदेश 1 मा 196 जना, प्रदेश नम्बर 2 मा 198 जना, गण्डकी प्रदेशमा 110 जना, लुम्बिनी प्रदेशमा 212 जना, सुदूरपश्चिम प्रदेशमा 42 जनाले ज्यान गुमाएका छन्। यस्तै देशभर कोरोनाबाट कुल 2,39,885 जना संक्रमित भएका छन् भने पछिल्लो 24 घण्टामा 6,495 जनामा गरिएको PCR परीक्षणमा 1,096 संक्रमित थपिएसँगै संख्या 2,40,981 पुगेको हो। यस्तै देशभर सक्रिय संक्रमित हुनेको संख्या 13,482 पुगेको छ। यता काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा थप 484 संक्रमित फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,14,171 पुगेको छ। यस्तै 24 घण्टामा सबैभन्दा धेरै बागमती प्रदेशमा 563 जना र सबैभन्दा कम कर्णाली प्रदेशमा 2 जना संक्रमित थपिएका छन्। त्यसबाहेक प्रदेश 1 मा 137 जना, प्रदेश नम्बर 2 मा
29 जना, गण्डकी प्रदेशमा 166 जना, लुम्बिनी प्रदेशमा 137 जना र सुदूरपश्चिम प्रदेशमा 62 जना संक्रमित थपिएका छन्। यस्तै 24 घण्टामा 1752 संक्रमित निको भएसँगै हालसम्म 2,25,805 जना संक्रमित निको भएर घर फर्किएका छन्। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 536 छ। हालसम्म देशभर कुल 17,84,519 जनाको PCR परीक्षण भएको छ। संयुक्त राष्ट्रसङ्घले गाँजालाई खतरनाक लागु औषधको सूचीबाट हटाएपछि नेपालमा गाँजाले वैधानिकता पाउनुपर्ने बहस फेरि एकपटक चर्किएको छ। संसदमा विचाराधीन अवस्थामा रहेको गाँजा विधेयक आउँदो संसदबाट पारित गराउन पहल गर्ने सांसदहरूले बताएका छन्। नेपालले यस वर्ष भित्रै गाँजामा लगाएको प्रतिबन्ध हटाउनुपर्ने माग पनि गरेको छ। एक रिपोर्ट। गाँजालाई लागु औषधको रूपमा लिन नहुने तर्क युएनले नै पुष्टि गरिदिएको छ। गाँजा चुरोट रक्सी भन्दा अत्यन्त कम हानिकारक भएको तथ्य विज्ञानले प्रमाणित गरिसकेको छ। कुनै समय नेपालको सिंहदरबार वैद्यखानामा गाँजा मिक्स गरेर आयुर्वेदिक औषधिहरू बनाइने गरिन्थ्यो। तर 2033 सालमा गाँजामा प्रतिबन्ध लगाएपछि अहिले नेपालमा गाँजाबाट बन्ने आयुर्वेदिक औषधि समेत बनाउन पाइँदैन। खास गरी आयुर्वेद चिकित्सा पद्धति अनुसार चाहिँ यो गाँजा मिश्रित जस्तै यो रातो बरी अनि त्यसपछिबाट यो तन्द्रोदय यो मदनानन्द मोदक औषधिहरू जुन मानसिक विकारमा प्रयोग हुन्थे, झापखालाको रूपमा चाहिँ आउँको समस्याको रूपमा चाहिँ गर्दै थियो, प्रयोग गरिन्थ्यो। अनि पूर्ण तन्द्रोदय रस भनेर भनिन्छ, त्यो हिसाबले चाहिँ खास गरी यो पुरुषहरूको शीघ्र पतनको लागि चाहिँ उपयोग हुने आयुर्वेद चिकित्सामा नेपालमा गाँजामा लगाएको प्रतिबन्ध हटाउनु पर्ने माग सहित प्रतिनिधि सभामा विधेयक दर्ता भएको पनि धेरै भइसक्यो। यो वर्षभित्रै गाँजामा लगाएको प्रतिबन्ध हटाउने कोसिसमा सांसदहरू छन्। संयुक्त राष्ट्रसङ्घले अहिले यसलाई चाहिँ लागु औषधको उसबाट हटाएर औषधिजन्य बिरुवा मेडिकल प्लान्टमा लगिसकेको छ। त्यसकारणले हाम्रो नेपाल सरकारले पनि त्यसमा यसलाई मेडिकल प्लान्टमा मतदान गरेको छ। भनेपछि अब मलाई लाग्छ यो आउँदो सदन जुन बस्छ, हाम्रो संसद बस्छ पुसबाट, त्यहाँ सरकारले चाहिँ नि अहिले हिजोको 33 सालको जुन लागु औषध विधेयकमा कानुनमा चाहिँ नि गाँजालाई लागु औषध रहेछ, अब त्यसलाई हटाएर चाहिँ संशोधित एउटा विधेयक ल्याएपछि हामी त्यसलाई पारित गर्छौँ। मलाई लाग्छ आउँदो सदनबाट चाहिँ यसले वैधता प्राप्त गर्छ। नेपालमा किन प्रतिबन्धित भयो गाँजा? विक्रम सम्वत 2017 साल चैतमा संयुक्त राष्ट्र सङ्घीय मुख्यालयमा सम्पन्न सम्मेलनले अन्तर्राष्ट्रिय सन्धि दि सिङ्गल कन्भेन्सन अन नार्कोटिक्स ड्रग्स 1961 पारित गर्यो, जसले गाँजालाई पनि अफिम सरहको कडा खालको लागु औषध भन्दै प्रतिबन्ध लगायो। सदस्य राष्ट्रहरूले गाँजा खेती नियन्त्रणका लागि अग्रसरता लिनुपर्ने अनिवार्य व्यवस्था गर्यो। त्यसै अनुरूप नेपालले पनि गाँजामा प्रतिबन्ध लगाउन बाध्य भयो। नेपालले 2033 सालमा लागु औषध नियन्त्रण ऐन जारी गरेर गाँजाको खेती, उत्पादन, खरिद, बिक्री, निकासी, पैठारी, सञ्चय र सेवन गर्न प्रतिबन्ध लगायो। अहिले गाँजा खुल्ला गर्नुपर्ने माग किन चर्कियो? अमेरिकामा करिब 11 वर्ष लगाएर गरिएको अध्ययनले दुखाइ कम गर्ने अन्य औषधि पेन किलरका तुलनामा गाँजा प्रभावकारी देखिएको छ। नेपालमा परम्परागत रूपमै गाँजाबाट बनाइने आयुर्वेदिक औषधि प्रयोग हुन्थ्यो। संस्कृतमा विजया भनिने गाँजाबाट निर्मित औषधि अनिन्द्रा, शीघ्र स्खलन, झाडा पखाला, अत्यधिक पीडा, मानसिक रोग जस्ता समस्यामा प्रयोग हुने गरेको सिंहदरबार वैद्यखानाको अभिलेखमै उल्लेख गरिएको छ। नेपालको हावापानी गाँजा खेतीको लागि अति उपयुक्त मानिन्छ। नेपालमा गाँजाले वैधानिकता पाए अर्थतन्त्रमा टेवा पुग्नेछ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। मेचीनगर नगरपालिका वडा नम्बर 7 प्यारीभिच्छामा तत्कालीन ज्यामिरगढी र भद्रपुर जोड्ने बाटो रहेको थियो। विक्रम सम्वत 2020 सालभन्दा पहिले यो बाटो स्थानीयहरूले प्रयोग गर्ने गर्थे। अचम्म 57 वर्षपछि अर्थात् अहिले यो बाटो नै गायब भएको छ। एक रिपोर्ट।
स्थानीयका अनुसार 2020 साल अघि यो बाटो भद्रपुरसम्म पुग्ने एक मात्रै वैकल्पिक मार्ग थियो। आर्थिक वर्ष 2055-56मा मेचीनगर नगरपालिकाले करिब 2 लाख बजेट निकासा गरेरै बाटो ग्राभेल गर्नुका साथै 24 फुट फराकिलो बनाएर व्यवस्थित गरेको थियो। तर नगरपालिकाले त्यो बेला व्यवस्थित गरेको बाटो अहिले देख्न सकिँदैन। बाटो व्यक्तिको निजी खेतमा परिणत भएको छ। कल 24 मा स्थानीयले गरेको यो गुनासो सुनौ। 1,98,000 लगानी गरेर बाटो खनियो। खनिसकेपछि यहाँ गाडी घोडा ट्र्याक्टर ओहोरदोहोर सबै चलिराखेपछि पछाडि आएर 58 सालमा केही मान्छेले यो जग्गा किनिसकेपछि त्यसको बादमा 2-3 वर्ष पछाडि यो बाटो सबै जोतियो। अब यो बाटो कहाँ छ के छ भन्ने कुरा नाम निशानै मेटाइयो। अब यहाँ चाहिँ दाल कोदो मकै ररी धानहरू विभिन्न प्रकारका छरिएका छन्। अनि यो यसो दुरुपयोग भयो करिब 1 वर्ष भयो। हामीले यो जोतिसकेपछि हामी नगरपालिका गयौँ। नगरपालिकामा त्यो बाटो जोतियो। यो चाहिँ कम्तीमा पनि यो नगरपालिका आफ्नो सम्पत्तिमाथि चाहिँ निगरानी राख्नु पर्यो, हेर्नु पर्यो भनेर हामीले निवेदनमा नगरपालिका गयौँ। निवेदन दिइसकेपछि त्यो निवेदनमाथि पनि त्यति उहाँले चासो दिनु भएन। 2069 चैतमा स्थानीयवासीले मेचीनगर नगरपालिका कार्यालयलाई बाटो गायब भएको सम्बन्धमा ध्यान आकर्षण सहित निवेदन दिएका थिए। नगरका तत्कालीन प्रशासन शाखा प्रमुखले मालपोत कार्यालय झापालाई पत्रचार गरी हराएको बाटोको नक्सा कार्यान्वयनका लागि माग गरेका थिए। नगरले स्थलगत प्रतिवेदन, नक्सा र अन्य कागजातहरू समेत मालपोतलाई पत्रसँगै पठाएको थियो। तर मालपोत कार्यालयले हराएको बाटोको नक्सा कायम गर्न हालसम्म कुनै चासो नदेखाएको अर्का स्थानीयवासी पुष्प अर्यालले जानकारी दिए। यहाँ राजनीतिक दल को मिलेर यो बाटो मास्ने काम गरिएको छ हैन। अब उनीहरुकै सेटिङमा नगरपालिका पनि होला। त्यसो हुँदा त हाम्रा निवेदनहरुदेखि लिएर गएर सबैलाई पछाडी राखिदिन्छन्। अब हाम्रो भन्नु त के छ र, अब बाटो चाहिन्छ भन्ने भनेको तपाईहरु नगरपालिकामा गएर निवेदन दिनुभएको थियो, के भन्ने उहाँहरूले अब आज भन्छन्, भोलि भन्छन्, यता घुमाउँछन्, उता घुमाउँछन्, यो छैन भन्छन्, यो दिन सक्दैनौँ भन्छन्। त्यस्तै गरिराखेका छन्। अब अनन्त सरले भन्नुभयो यसको डकुमेन्ट सबै हामीलाई चाहियो भन्दा त्यो त हामीले मालपोतमै पठायौँ नि भनेर भन्नुभयो। मालपोतमा गएर खोज्दाखेरि पनि केही छैन। उहाँबाट त कहाँ पठाउँछ यहाँ भनेर भनौँ मालपोत कार्यालयले। अनि हामी फर्केर आयौँ फेरि। त्यस्तै भइरहेको छ हामी। साबिकको नकलबन्दा 3 क र हालको मेचीनगर 7 स्थित सिट नम्बर 1800005 र 1800091 भएको र किता नम्बर 6862562 3815 व 6 भएको 29 बिघा जमिन स्थानीय देवेन्द्र बुढाथोकी सहित परिवारका नाममा थियो। पूर्व पश्चिम राजमार्ग दक्षिणको पालिया मार्गदेखि करिब 1 किलोमिटर जामिरगढीको राज टी इस्टेट जोड्ने 24 फुटे बाटो कायम थियो। तर करिब 10 वर्ष अघि बुढाथोकीले कायम भएको बाटो समेत मिलाएर 32 बिघा जमिन बनाई नरेन्द्र कलवार शाहलाई बिक्री गरेको दावी स्थानीयको छ। यसैबीच 2071 फागुन 14 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रीय कार्यालय इटहरीमा छानबिनको माग गर्दै स्थानीयवासीले उजुरी समेत दिएका थिए। अख्तियारले 2071 चैत 13 मा मालपोत कार्यालय भद्रपुरलाई पत्रचार गरेको देखिन्छ। तर त्यसपछि के भयो स्थानीयवासी बेखबर छन्। निरन्तरको जिम्मेवारीका कारण परिवारसँग आत्मीयता कम भएको र परिवारसँग छुटिएर बस्नुपर्दा आत्महत्या जस्तो दुःखद घटना बढ्न थालेपछि स्याङ्जा प्रहरीले नयाँ उपाय अघि सारेको छ। अबदेखि ड्युटीमा खटिएका प्रहरीले राति सुत्ने बेलामा श्रीमती हुनेले आफ्नै श्रीमतीलाई फोन गरेर आई लभ यु बुढी भन्दै फोन गर्नुपर्ने भएको छ भने 6 महिनामा एकपटक परिवारसँग भेट्न घर जानै पर्ने नियम बनाइएको छ। एक रिपोर्ट। जिल्ला प्रहरी कार्यालयले आफ्नो मातहतका कार्यालयमा सेवा गर्ने प्रहरी कर्मचारीहरूलाई प्रत्येक दिन सुत्ने बेला आई लभ यु बुढी भन्नै पर्ने अभियानको थालनी गरेको हो। 24 घण्टा ड्युटीमा खटिनु पर्दा घर परिवारसँगको सम्पर्क टाढा हुँदै जान थाल्ने र बिस्तारै माया ममता कम हुँदै जाने भएकोले सम्पर्क यथावत राख्न यो अभियान चलाइएको एसपी होबिन्द्र बोगटीको भनाइ छ। एउटा फ्यामिली म्यानेजमेन्ट राम्रो हुनुपर्छ, प्रेसरमा बस्नु हुँदैन भन्ने हिसाबले नै हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ। त्यसमा पनि हामी प्रहरी कर्मचारीहरू हामी हातमा राइफल, हातमा पिस्तुल चाहिँ लिएर बस्ने, हामी चाहिँ साथसाथ लिएर हिँड्ने भएको हुनाले हाम्रो परिवारसँग राम्रो सम्बन्ध भएन भने हामी आवेशमा आएर त्यसको गलत प्रयोग गर्न सक्ने अथवा सुसाइड गर्न सक्ने चाहिँ घटनाहरू पनि विगतमा भएका छन्। त्यसले गर्दाखेरि परिवारसँग सम्बन्धलाई चाहिँ उच्च प्राथमिकता राख्नुपर्छ।
जिल्ला प्रहरी कार्यालय स्याङ्जाले यस कार्यलाई प्रभावकारी ढङ्गले लैजान कार्यालयभित्र फ्री वाइफाईको व्यवस्था समेत गरेको छ। अहिले यहाँका प्रहरीहरू दैनिक सुत्ने बेला परिवारसँग रमाउने गरेको महिला प्रहरी टिएम पुनको भनाइ छ। यो प्रावधानले आफू लगायत अन्य साथीहरू पनि खुसी रहेकोले देशभर यो कार्यक्रम लागू भए अन्य प्रहरी साथीहरूको मनोबल उच्च हुने प्रहरी नायब निरीक्षक महेन्द्र काफ्लेको भनाइ छ। अनि सुत्ने बेलामा आई लभ यू भनेर सुत्ने, अब श्रीमती भएकोले श्रीमतीसँग, श्रीमती अब महिला प्रहरी छ भने उसले श्रीमानसँग भन्ने भयो, अविवाहित छ भने अब घरको बुवा आमासँग भन्ने भयो। सबैले रेगुलर सम्पर्क होस्, सम्बन्ध सुधार होस्, यो अनावश्यक टर्चरमा काम गर्नु नपरोस् भनेर हामीले यो सरले यो कार्यक्रम ल्याउनु भयो। एकदमै इफेक्टिभ छ यो। जिल्ला प्रहरी कार्यालयले परिवारसँगको सम्पर्कलाई सुदृढ बनाउन प्रहरीको विधामा पनि लचिलो बनेको छ। फोन सम्पर्क सन्चो बिसन्चोको मात्र माध्यम भएकोले समाज र इष्टमित्र भेटघाट पनि उत्तिकै आवश्यक पर्ने भन्दै विधामा पनि लचिलो बनेको हो। स्याङ्जामा कार्यरत प्रहरीले इच्छा लागेमा महिनामा 2 दिन घर जान पाउने छन् भने 6 महिनाभित्र एकपटक घर जानै पर्ने प्रावधान राखेको छ। स्याङ्जाबाट टिभी जर्नलिस्ट माधव गैरेको रिपोर्ट। अब बिजनेस न्यूज। शेयर बजारमा आज नकारात्मक सर्किट ब्रेक हुँदा कारोबार बन्द भएको छ। आज परिसूचक नेप्से आइतबार 123 अङ्कले घटेको हो। नेप्से 6% घटेपछि सर्किट ब्रेक लागेको छ। सर्किट ब्रेकपछि आजका लागि बीचमै कारोबार बन्द भएको छ। आजको कारोबारपछि नेप्से 1932 अङ्कमा झरेको छ। यस दिन 7 अर्ब 20 करोड रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। बिहिबारको तुलनामा कारोबार रकम पनि खुम्चिएको छ। बैंकिङ 64, व्यापार 159, होटेल 81, विकास बैंक 76, जलविद्युत 86, फाइनान्स 19, निर्जीवन बीमा 569, उत्पादन 362, अन्य 164, माइक्रो फाइनान्स 224 अङ्कले घटेका छन्। अघिल्लो दिनसम्म उच्च दरले मूल्य बढेको पुनर्बीमा कम्पनीका लगानीकर्ताले यस दिन 10% मूल्य गुमाएका छन्। अब स्पोर्ट्स न्यूज। भारतले घरेलु टिम अस्ट्रेलिया विरुद्धको T20 क्रिकेट सिरिज जितेको छ। सिडनीमा आइतबार भएको दोस्रो खेलमा अस्ट्रेलियालाई 6 विकेटले पराजित गर्दै भारतले 3 खेलको सिरिज आफ्नो बनाएको हो। अस्ट्रेलियाले दिएको 195 रनको लक्ष्य भारतले 19 ओभर 4 बलमा मात्र 4 विकेट गुमाएर पूरा गर्यो। भारतका लागि शिखर धवनले 52 रनको अर्धशतकीय इनिङ खेले। यस्तै हार्दिक पाण्डेयले अविजित रहँदै 42 रन जोड्दा श्रेयस अय्यर 12 रनमा अविजित रहे। हारतर्फ अग्रसर रहेको समयमा पाण्डेयले 22 बलमा 3 चौका र 2 छक्का प्रहार गर्दै भारतलाई जित दिलाएका हुन्। कप्तान विराट कोहलीले 40 तथा केएल राहुलले 30 रन बनाए। अस्ट्रेलियाका डानियल साम्स, एन्ड्रयू टे, मिचेल स्विप्सन र एडम जाम्पाले 1-1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले 20 ओभरमा 5 विकेट गुमाएर 194 रन बनाएको थियो। अस्ट्रेलियाका लागि कप्तान म्याथ्यू वेडले 58 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै स्टिभ स्मिथले 46 रन जोड्दा माइसेस हेनरिक्सले 25 रन बनाए। ग्लेन म्याक्सवेलले 22 रन जोड्दा मार्कुस स्टोनिसले अभिजित 16 रन बनाए। भारतका टी नटराजनले 2 तथा शार्दुल ठाकुर र युजवेन्द्र चाहलले 1-1 विकेट लिए। जितसँगै अस्ट्रेलिया भ्रमणमा रहेको भारतले 3 खेलको सिरिजमा 2-0 को अग्रता समेत बनाएको छ। दुई टिम बीचको अन्तिम तथा तेस्रो खेल भने मङ्गलबार हुनेछ। अब विद्या बस्नेतको साथमा फटाफट न्यूज। दुवै अध्यक्षको प्रतिवेदन अध्ययन गर्न नेकपा स्थायी समितिलाई 1 साता समय। अध्यक्ष ओलीद्वारा आफ्नो पूर्ववत शर्त अनुसार बैठकमा उपस्थित नभएको जानकारी। नेकपा स्थायी कमिटी बैठकमा अध्यक्ष द्वयको राजनैतिक प्रस्ताव पेश। अर्को बैठक मङ्सिर 28 गते बस्ने। 2 वर्षमा कूटनीतिक क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल गरेको परराष्ट्र मन्त्रालयको दाबी। अन्तर्राष्ट्रिय सीमा सुरक्षा र सहयोग मुख्य चुनौती।
6,495 जनाको परीक्षण गर्दा मुलुकमा 1,096 जना कोरोना संक्रमित थपिए। संक्रमितको कुल संख्या 2,40,981 पुग्यो। कोरोना भाइरस विरुद्धको भ्याक्सिन 2,17,00,000 नेपालीलाई उपलब्ध गराउने, प्राथमिकता र जोखिमका आधारमा भ्याक्सिन दिइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको योजना। वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्ने संस्था नवीकरणको लागि निवेदन, समयमै तोकिएको दस्तुर बुझाइ नवीकरण पेश गर्न मन्त्रालयको आग्रह। काठमाडौँको तारकेश्वर नगरपालिका भित्रका विद्यालयहरू आजबाट सञ्चालनमा, स्वास्थ्यका सबै मापदण्ड पूरा गरी सञ्चालनको व्यवस्था मिलाउन हरेक विद्यालयलाई निर्देशन। आगामी मङ्सिर 25 गतेबाट सार्वजनिक यातायातमा लगाइएको जोर बिजोर प्रणाली हटाउन यातायात व्यवसायीहरूको माग। संक्रमणको जोखिम कम गर्नुको साटो जोर बिजोर प्रणालीले उल्टो थप जोखिम बढाएको व्यवसायीहरूको भनाइ। बुटौलमा तस्करले प्रहरीको पेस्तोल खोसेर गोली चलायो, तस्कर समूहकै एकजना घाइते। विराटनगरको रानी भन्सार खोलिनुपर्ने माग राख्दै दैनिक 1 घण्टा धर्ना, 3 दिनदेखि सीमा नाका खुलाउन माग गर्दै रानी भन्सारमा दैनिक 3 देखि 4 बजेसम्म स्थानीय धर्नामा। गोर्खा अस्पतालमा चिकित्सकमाथि दुर्व्यवहार, आकस्मिक बाहेकका सबै सेवा बन्द, बिरामीको आफन्तले हातपात गरेको जिकिर। बैतडीका 16 ठाउँबाट नेपाल टेलिकमको 4G सेवा सञ्चालन, अधिकांश ठाउँमा विद्युत नपुग्दा टेलिकमको टावर सोलरको भरमा सञ्चालन। डोटीमा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने 4 घाइते, घाइतेहरूको दिपायलमा उपचार हुँदै। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकाले 7 दिन विद्यालय सञ्चालन गर्ने, नगरभित्रका 61 वटा सामुदायिक र 2 वटा संस्थागत विद्यालयमा अब बिदाको दिन पनि पठन पाठन र अतिरिक्त क्रियाकलाप सञ्चालन। घटना न्यूनीकरणका लागि जिल्ला प्रहरी कार्यालय स्याङ्जाले गरेको नयाँ कामको थालनी प्रशंसनीय, पारिवारिक आत्मीयता दिगो बनाउन 1 महिनामा 2 दिन घर जाने पर्ने नियम लागू। सिन्धुपाल्चोकमा मापदण्ड मिचेर सञ्चालित 32 वटा क्रसर उद्योगहरू स्थानीय प्रशासनद्वारा बन्द। मङ्सिर पहिलो साताबाट सञ्चालित उद्योग पनि मापदण्ड पूरा नगरेका कारण बन्द गर्ने। चैत्र 11 देखि सुरु भएको लकडाउन यता बन्द रहेको दोलखाको प्रसिद्ध भीमेश्वर मन्दिर सर्वसाधारणका लागि खुल्ला, मन्दिरको शिला रहेको स्थानमा भने ढोका भन्दा बाहिरबाट दर्शन गर्ने व्यवस्था। डडेलधुरा अमरगढी किल्लाका दर्जनौं हतियार, 5 वटा तोप गायब। 3 दशक बितिसक्दा पनि सरकारी निकायले खोज्न चासो नदेखाएको आरोप। 3 थरीका कर्जामाथि कडाई गर्दै नेपाल राष्ट्र बैङ्क, अधिकांश बैङ्कबाट प्रवाह गरेको कर्जा सेयर बजारमा गएको हुन सक्ने आशंका। सेयर बजारमा आज नकारात्मक सर्किट ब्रेक हुँदा कारोबार बन्द, नेप्से 123 अङ्कले घट्यो। अमेरिकामा एकै दिनमा 2,30,000 कोरोना संक्रमित थपिए, हालसम्म कुल संक्रमित 1,86,00,000 पुग्यो। चीनमा कोइला खानीमा भएको दुर्घटनामा परि 23 जनाको मृत्यु, कोइला खानीमा अधिक मात्रामा कार्बन मोनोक्साइडको मात्रा बढिरहेकोले ग्यास विस्फोट। जर्जियाको मत परिणाम उल्ट्याउन ट्रम्पको दबाव जारी, रिपब्लिकनहरूको बहुमत रहेको विश्वास गरिएको जर्जियामा डेमोक्रेट्स उम्मेद्वार जो बाइडेनको पक्षमा मत खसेपछि ट्रम्पको मतगणनाप्रति असन्तुष्टि। र बेलायतपछि बहराइनले पनि दियो कोरोना खोप प्रयोगको स्वीकृति, आपतकालीन अवस्थामा प्रयोग गर्न स्वीकृति दिएमा बहराइन दोस्रो देश। अब एउटा रोचक प्रसङ्ग। युएकी ख्वाला अल रोमाइथी नाम गरेकी एक महिलाले मात्र 3 दिनमा पृथ्वीका 7 वटा महादेवहरू टेकेर गिनिज बुकमा नाम लेखाएकी छन्। सबैभन्दा छोटो समयमा विश्वका 7 वटा महादेशको यात्रा गरेर विश्व कीर्तिमान कायम गरेकी ख्वालाले 7 वटा महादेश घुम्नका लागि जम्मा 3 दिन 14 घण्टा 46 मिनेट 48 सेकेन्डको समय खर्च गरिन्। गिनिज वर्ल्ड रेकर्ड्सको वेबसाइटमा उल्लेख भए अनुसार उनी यस बीचमा 208 वटा मुलुक पुगेकी थिइन्। गत फेब्रुअरी 13 मा अस्ट्रेलियाको सिडनीमा उनले आफ्नो यात्रा सम्पन्न गरिन्। युए झण्डै 200 वटा विभिन्न राष्ट्रियता भएका मानिसहरूको घर भएकाले आफूले उनीहरू सबैको देश भ्रमण गरेर उनीहरूको संस्कृति र परम्परा जान्न चाहेको बताइन्। तर उक्त यात्रा सहज भने नभएको उनको अनुभव छ। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। दुवै अध्यक्षको प्रतिवेदन अध्ययन गर्न नेकपा स्थायी समितिलाई एक साथ समय, कमिटीले एजेन्डा बनाएको दाहालको प्रस्तावमा ओलीको असहमति, लिखित असन्तुष्टि अध्ययन समेत गर्नका लागि 7 दिनको समय दिइएको छ। नेपालको नयाँ परराष्ट्र नीति सार्वजनिक, छिमेकीसँग स्वतन्त्र र सन्तुलित सम्बन्ध बनाइने,
2 वर्षमा कूटनीतिक क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल गरेको दावी। संयुक्त राष्ट्रसङ्घले गाँजालाई खतरनाक लागु औषधबाट हटाएपछि नेपालमा गाँजाले वैधानिकता पाउनुपर्ने माग। नेपालको अर्थतन्त्रमा नै टेवा पुग्ने दावी। शेयर बजारमा नकारात्मक सर्किट ब्रेक हुँदा कारोबार नै बन्द। नेप्से 123 अङ्कले बढ्यो। र एक खेल अगावै भारतले जित्यो अस्ट्रेलिया विरुद्धको T20 सिरिज। दोस्रो खेलमा 6 विकेटले विजय। प्राइम टाइम न्यूज हैडिला यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न थियो, तनहुको एउटा पुल उद्घाटनका क्रममा सरकारले नेता रामचन्द्र पौडेललाई गरेको व्यवहारलाई के भन्नुहुन्छ? ठिक हो, नियम सबैलाई लाग्छ भन्नेले तालीमा र सरकारले ज्याजती गर्यो भन्नेले गालीमा भोट गर्न सक्नुहुन्छ भनिएको थियो। यसको मतपरिणाम तपाईहरूले यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।